नमस्कार सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको ट्राभल सिरिजमा हामी तपाईँहरूलाई याङयाङ लिएर आएका छौँ र याङयाङमा निर्माण भइसकेको विशेषतः भाले ढुङ्गा रोपवेको आज हामी परिभ्रमण गर्न लागिरहेका छौँ। लगभग 200 करोड बजेटमा निर्माण भइरहेको भाले ढुङ्गा प्रोजेक्टको निर्माण 2016 सुरु गरेको हो भने फ्रान्सको कम्पनी पोमा कम्पनीले यो निर्माण कार्य पुरा गरिसकेको छ र यो प्रोजेक्टलाई विशेषतः पर्यटन विभागलाई हस्तान्तरण गरिसकेको छ। आउनुहोस् परिभ्रमण गरौँ एम्बिसियस भाले ढुङ्गा रोपे प्रोजेक्टको। लगभग 200 करोडको लागतमा निर्माण भइरहेको भालेढुङ्गा रोपवे अप्पर धापरदेखि विशेषतः माथि भालेढुङ्गाको टुप्पोसम्ममा जुन डिस्टेन्स छ रोपवे डिस्टेन्स 3 किलोमिटर रहिआएको छ भने विशेषतः 18 क्याबिन रहनेछ जसमा 8 प्यासेन्जर्सहरू ट्राभल गर्न सक्नेछन्। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि यसको अपरेसनलाई लिएर हामीले पर्यटन विभागसँग कुराकानी गऱ्यौँ अनि उहाँले जानकारी दिनुभएको छ कि फ्रान्सको कम्पनी पोमाले अलरेडी टुरिज्म डिपार्टमेन्टलाई ह्यान्डओभर गरिसकेको र विभागले जुन लिजको लागि काम गरिरहेको लिज आउट गर्नका निम्ति प्रक्रिया भइरहेको र एकचोटि लिज प्रक्रिया समाप्त हुने बित्तिकै यो रोपवे सञ्चालन हुने जानकारी दिएको छ। तपाईँहरूलाई याङयाङमा अवस्थित भाले ढुङ्गा रोपेको परिभ्रमण गरायौँ र रोपेको काम लगभग सकिसकेको छ र पब्लिकको लागि अहिले खोलिएको छैन, पब्लिक अपरेसन यो भएको छैन। यस्तै अन्य पर्यटकीय स्थलको कार्यक्रम लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। सहयोगी आशिष गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार। Get all the credible news on the go. Download the Sikkim Chronicle app.